यो कम्पिटिसन हो, प्रचण्ड र ज्ञानेन्द्र बीचको कम्पिटिसन। को धेरै मन्दिरमा जाने र कसले धेरै खरानी घस्ने भन्ने प्रतिस्पर्धा र मोदीलाई खुसी बनाउने। यहाँ जसले मोदीलाई खुसी बनाउन सक्यो त्यसले आशीर्वाद प्राप्त गर्नेवाला छ। गणतन्त्र टिकाउनको लागि प्रचण्डको यो क्षयीकरण नेपालको अन्धविश्वासी समाजलाई बदल्न हिँडेको मान्छे आज त्यही अन्धविश्वासको गुलाम बन्न पुगेको छ। र खासमा नेपालमा गणतन्त्र नेपालको अन्धविश्वासी समाजले ल्याएको व्यवस्था पनि होइन, यो शक्ति सन्तुलनको उपज थियो र प्रचण्डको कार्यभार थियो त्यो अन्धविश्वासी समाजलाई परिवर्तन गर्नु र गणतन्त्रलाई बलियो बनाउनु। तर प्रचण्डले त्यो समाजलाई प्रशिक्षित गर्न त सकेनन्, उल्टै यो गणतन्त्र नामको खोस्टोलाई बचाउनको लागि त्यही अन्धविश्वासको अगाडि घुँडा टेकेका छन्। यसरी बचाएको गणतन्त्रको कुनै अर्थ छैन। अझ भन्दा आत्मा बिनाको गणतन्त्रको कुनै अर्थ छैन, चेतना बिनाको गणतन्त्रको कुनै अर्थ छैन, विज्ञान बिनाको गणतन्त्रको कुनै अर्थ छैन। म कम्युनिस्ट त होइन, तर कम्युनिस्टहरूले भन्ने गरेको धर्म अफिम हो भन्ने कुरा बडा वैज्ञानिक छ। मानवशास्त्र र समाजशास्त्र अध्ययन गरेको मान्छेले यसलाई सजिलै बुझ्छ। जब होमोसेपियन्सहरू अफ्रिकाबाट बाहिर निस्किए त्यसपछि उनीहरूको मगजमा सबैभन्दा गहिरो कब्जा केही कुराको थियो भनेपछि अन्धविश्वासको, र त्यही अन्धविश्वासले धर्मको रूप लियो। र त्यही अन्धविश्वासको आडमा होमोसेपियन्सले बर्बरतापूर्ण अपराध गरेको छ, आफ्नै नस्लमाथि अपराध गरेको छ, अरू जीवहरूमाथि अपराध गरेको छ। यो अन्धविश्वासले न ऊ आफू सुखले बस्न सक्यो, न यसले अरू जीवहरूलाई सुखसँग बस्न दियो। र धर्म भनिरहँदाखेरि धर्म र संस्कृति बीचमा फरक बुझ्नु होला। जो मान्छे मन्दिरमा घुम्नको लागि जान्छ, पर्यटनको लागि जान्छ, त्यो अन्धविश्वास होइन। तर कुनै मान्छे मन्दिरमा आशीर्वाद माग्न जान्छ, भगवानलाई ढोग्न जान्छ भनेपछि त्यो अन्धविश्वास हो, त्यो अफिम हो। र त्यही अफिमको सेवन प्रचण्डले गरेका हुन् भन्न सकिन्छ। किनभने प्रचण्ड मन्दिरमा छिर्दिरहँदाखेरि हजारौं मान्छेहरूलाई प्रचण्डले अफिम खुवाइरहेका छन्। र त्यसरी अफिम खुवाउने गणतन्त्रको नेपालमा आवश्यकता छैन, संसारमा कहीँ पनि आवश्यकता छैन, औचित्य छैन त्यस्ता गणतन्त्रहरूको।